हामी चाहिँ यहाँनिर यो अर्जुन खोला भन्ने ठाउँमा आइपुग्यौँ। यहाँ पुल यो चाहिँ जुन पूर्व पश्चिम राजमार्ग हो होइन, यो पूर्व पश्चिम राजमार्गबाट यहाँ अगाडि एउटा चोक आउँछ, त्यो चोकबाट डिभाइड हुन्छ। तपाईँको यो सिधा स्ट्रेट गयो भने नेपालगञ्ज जान्छ, नेपालगञ्ज पश्चिम महेन्द्रनगर जाने रुट चाहिँ त्यहाँबाट अगाडि बढ्छ र यसको ठ्याक्कै यहाँबाट राइट टर्न लिएपछि चाहिँ दाङको घोराई भन्ने ठाउँमा आउँछ। हामी चाहिँ घोराई पुग्दैनौँ, तर घोराई जाने बाटोमा बिच बाटोमा पर्ने एउटा स्कुल छ, त्यो स्कुलमा जान्छौँ। अब मैले भनिहालेँ यो सिधा यता लेफ्ट जाँदाखेरि चाहिँ नेपालगञ्ज पुगिन्छ यो रुटमा। अब हामी चाहिँ घोराई पुग्छौँ। 23 किलोमिटर छ जाउँदै, 23 किलोमिटर चाहिँ घोराई यहाँबाट 23 किलोमिटर छ। नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। दर्शकहरूका लागि आज हामी एक विशेष भिडियो बनाउँदैछौँ। आज खुसीको माहौल छ भनौँ। दर्शकबिन, क्लासिक नेपाली च्यानलले 100K सब्सक्राइबर पुरा गरेको उपलक्ष्यमा प्ले बटन हामीले पहिले नै रिसिभ गरेका थियौँ। त्यो प्ले बटन चाहिँ 1,20,000 30,000 सब्सक्राइबर गेन गर्दाखेरि नै आइसकेको थियो। तर हामीले चाहिँ त्यो प्ले बटनको खुसी साट्नका लागि एउटा भन्छ नि किक खोजिरहेको थियौँ कि केही कुरा गर्न पाइयोस् ताकि यो खोल्दाखेरि, यो खुसी हुँदाखेरि तपाईँहरूलाई त्यो कुरा देखाउँदाखेरि तपाईँहरूको पनि मन छोस्, तपाईँहरूलाई पनि राम्रो लागोस् र हामीलाई पनि ओहो हामीले यो एचिभमेन्ट यति गऱ्यो है, यो कुरा हामीले पायो है। एउटा युट्युबरको लागि सिल्भर प्ले बटन र 100K सब्सक्राइबर भनेको धेरै ठुलो कुरा हो। अब कतिपयलाई नलाग्न सक्छ, आफ्नो ठाउँको कुरा हो, तर जो युट्युबर छ, जसले युट्युबिङ गर्छ, सङ्घर्ष गर्छ, उसको लागि 100K सब्सक्राइबर र प्ले बटन भनेको एउटा सपना जस्तै हो। आज त्यही सपना पुरा भएको छ, आज त्यही चिज हामीले पाएको छ, त्यही उपलब्धि हामीले गेन गरेका छौँ। तपाईँहरू सबैजनाको माया र साथले गर्दाखेरि हो। आज त्यही खुसी साट्नका लागि हामी श्री सरस्वती प्राथमिक विद्यालय मुसोट खोला दाङमा हामी आइपुगेका छौँ, जुन चाहिँ 2046 सालमा इस्टाब्लिस भएको स्कुल हो। अनि यहाँनिर भएको साना साना भाइ बहिनीहरू जो छ 5 क्लाससम्म पढाइ हुन्छ, उनी भाइ बहिनीहरूसँग हामी खुसी साट्नेछौँ। उनीहरूको अगाडि केक काटेर उनीहरूलाई केही कुराहरू बाँडेर, कपी कलमहरू बाँडेर आदि इत्यादि कुराहरूलाई जोडेर चाहिँ हामी सेलिब्रेसन गर्नेछौँ, तपाईँहरूलाई देखाउनेछौँ। आशा छ तपाईँहरूलाई यो भिडियो मनपर्नेछ। र अर्को कुरा, यो सँगसँगै जोडिने अर्को कुरा छ, त्यो कुरा भनेको चाहिँ आज मेरो जन्मदिन पनि हो, यानि कि सुजलको आज जन्मदिन पनि हो। यो जन्मदिनलाई अझ विशेष बनाउन, जन्मदिन आफ्नो ठाउँमा छ, त्योभन्दा पनि सिल्भर प्ले बटन जुन गेन गरेको छ, 1 लाख सब्सक्राइबर गेन गरेर आज हाम्रो परिवारमा 1,72,000 भन्दा बढी दर्शकहरू जोडिनु भएको छ। तपाईँहरू समक्ष आजको यो भिडियो प्रस्तुत गर्ने क्रममा छौँ। तपाईँहरूलाई कस्तो लाग्छ आफ्नो विचार कमेन्ट बक्समा सेयर गर्नुहोला भन्दै अब चाहिँ हामी यहाँनिरको भाइ बहिनीहरूसँग कुराकानी गर्छौँ। सबैजनालाई नमस्ते। सबैजना सन्चै हुनुहुन्छ? ओके। अनि पढ्न कतिको पढ्नु भएको छ? कस्तो छ पढाइ? राम्रोसँग पढ्नुहोस् है। ओके, कसले कति पढ्न जानेछ म सोधौँ? ल भन्नुहोस् है त। वाट इज योर नेम? ओके। What is your school's name? ओके, ल तपाईँहरूसँग आज हामी नाच्ने, गाउने, रमाइलो गर्ने अनि तपाईँहरूलाई थोरै थोरै गिफ्ट पनि दिने। गिफ्ट लाने कि नलाने? लाने। आज मेरो बर्थडे हो। बर्थडे भने थाहा छ नि तपाईँहरूलाई? बर्थडे भने के हो अरे? बर्थडे भनेको जन्मदिन हो। अनि मलाई ह्याप्पी बर्थडे भने खै त?
थ्याङ्क यू सबैजनालाई धन्यवाद। अब हामी केक काट्छौँ, केक पनि खान्छौँ अनि गिफ्ट पनि लान्छौँ है। हस् ल दर्शकबिन अब हामी तपाईलाई कहाँनिर आएको छौँ के छ भन्ने कुरा सबै कुरा जानकारी गराउँछौँ। यो चाहिँ तपाईँको 100K सब्सक्राइबर 1 लाख सब्सक्राइबर पुगेको खुसियालीमा चाहिँ हामी खुसियाली बाँड्नका लागि यहाँनिर आइपुगेका छौँ। तपाईँहरूको माया साथ र सपोर्टले गर्दाखेरि आज क्लासिक नेपाली च्यानल 1,72,000 भन्दा बढी को परिवार बनेको छ। अझै पनि यो परिवार बढेर जाओस् भन्ने हामीले आशा र अपेक्षा लिएको छु र यसरी नै अगाडि बढ्दै जानुहोस्, तपाईँहरूले साथ दिँदै जानुहोस्, माया र साथ मिलोस् अनि यस्तै खालको राम्रो राम्रो कन्टेन्ट क्रिएट गर्ने सोच पनि बनाइरहेछौँ। अब एकदम खुसी छौँ, एक्साइटेड छौँ। अब हामीसँग केक छ, त्यो सँगसँगै हामीलाई चाहिँ 100K सब्सक्राइबर गेन गरिसकेपछि हामीलाई युट्युबले पठाएको अमेरिकाबाट आएको एउटा गिफ्ट पनि छ। यो मैले धेरै पहिला पाएको थिएँ, बट मैले अघि नै भनिसकेको छु केही राम्रो चिज गरौँ त्यसपछि यो खुसीलाई साटौँ भन्ने खालको एउटा सोच थियो। हुन त यो एउटा स्कुलमा पुगेर थोरै बच्चा बच्चीलाई थोरै केही कुराहरू दिएर खोल्दैमा महान कार्य गरेर चाहिँ हुँदैन। मैले यो गरेको भनेको आफ्नो मनदेखि गरेको कुरा हो। यदि दिमागले सोच्यो भने यो कुरा धेरै अर्थ लाग्न सक्छ, तर मैले मनदेखि गरेको हो, मनदेखि सोचेर यो कुराहरू गरिरहेको छु। आजको यो सबै कुराहरू तपाईँहरूलाई देखाइरहेको छु। त्यसैले तपाईँहरूले पनि मनदेखि सोचिदिनु होला, मनदेखि बुझिदिनु होला, मनैबाट हेरिदिनु होला ताकि यसको सही अर्थ लागोस् र भोलिपल्ट यो स्कुल यस्तै देशका अरू ठाउँहरूका स्कुलहरू पनि छन् जुन स्कुलमा पुगेर तपाईँले पनि धेर थोर सहयोग गर्न सक्नुहुन्छ जस्तो मलाई पनि लाग्छ। यति भन्दै अब धेरै बोल्दिनँ, बोल्ने के कुरा भन्ने कुरा पनि कन्फ्युजन भइरहेको छ। पहिला चाहिँ म यो प्ले बटन खोलेर तपाईँहरूलाई देखाउँछु, अनबक्स गर्छु, देन म केक काट्छु। यो चाहिँ प्ले बटन, सबैजनाले हेर्नुहोस् है कस्तो लागिरहेछ, ठिक छ, राम्रो लागिरहेछ। हजुर अब म चाहिँ यो अनबक्स गर्न गइरहेको छु है। अब म खोल्छु। हजुर यो छ, यो सँगसँगै यो माथिबाट एउटा फोन छ राम्रो खालको। मेरो एउटा चाहिँ यो युट्युबले लेखेको लेटर्स छ, यो चाहिँ हामीलाई 100K सब्सक्राइबर गेन गर्नुभएकोमा कङ्ग्रेचुलेसन भनेर भनेको छ, धेरै कुराहरू दिएको छ भनेको चाहिँ। यसपछि चाहिँ हेयर वी ह्याभ सिल्भर प्ले बटन, हामीसँग चाहिँ यो सिल्भर प्ले बटन छ। दिस इज इट है, प्रेजेन्टेड टु क्लासिक नेपाली च्यानल फर पासिङ 1 लाख सब्सक्राइबर भनेर चाहिँ युट्युबले पठाएको छ। यो चाहिँ एउटा गेन हो। सबैजना जति पनि फ्यामिलीमा जोडिनु भएको छ यो तपाईँहरू सबैजनाको हो, मेरो मात्रै होइन। अनि पछाडिपट्टि हेर्नु भएको सानसानो भाइ बहिनी हुनुहुन्छ, हेर्नुभयो, देख्नुभयो कस्तो छ, राम्रो छ। ल थ्याङ्क यू सो मच सबैजनालाई जसले क्लासिक नेपाली च्यानललाई सब्सक्राइब गर्नुभएको छ, हेर्नु भएको छ, माया गर्नुभएको छ र अझै पनि माया गर्नु होला। यदि सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला भन्छु र अब चाहिँ केक काटौँ। सबैभन्दा पहिलो केक चाहिँ सबैजना जो चाहिँ 1,72,000 जना जोडिनु भएको छ तपाईँहरू सबैजनालाई चाहिँ केक खुवाउँछु। सबैभन्दा पहिला फर्स्ट काटेको केक सबै कुरा तपाईँहरूलाई। यदि तपाईँहरू नभएको भएदेखि चाहिँ यो कुरा एचिभ हुँदैन थियो। आज सुजलले 1 लाख सब्सक्राइबर गेन गरेर प्ले बटन पाएर चाहिँ हामीले सेलिब्रेसन गर्न पाउँदैन थियो र आज यो सानो भाइ बहिनीहरूसँग हामी यसरी आएर सहकार्य गर्न पनि पाउँदैन थियो जस्तो लाग्छ। थ्याङ्क यू सो मच सबैजनालाई, धेरै धेरै धन्यवाद। जो जोडिनु भएको छ उहाँहरू आफ्नै परिवार हुनुहुन्छ, जसले हेर्दै हुनुहुन्छ तर जोडिनु भएको छैन उहाँहरू सबैजना जोडिनु होला भन्दै अब चाहिँ भाइ बहिनीहरूलाई हामी गिफ्ट ल्याएको छौँ। हामी भाइ बहिनीहरूलाई गिफ्ट बाँड्छौँ र केक पनि बाँड्छौँ। दर्शकबिन हामीलाई चाहिँ यो सरस्वती प्राथमिक विद्यालयमा आएर भाइ बहिनीहरूसित भेट्नलाई सरले चाहिँ एउटा वातावरण मिलाइदिनु भएको छ। सरलाई स्वागत छ। हस् धन्यवाद। सरको परिचयलाई जोडिन्छ। मेरो नाम मिनराज लम्साल, म यस विद्यालयको शिक्षक। हजुर मेरो वासस्थान चाहिँ गोराई महानगरपालिका वडा नम्बर 15
मैले यस विद्यालयमा अध्यापन गर्न थालेको 13औं वर्ष चलिरहेछ। 13 वर्ष चलिरहेछ। 13 वर्षदेखि कन्टिन्युअसली यसैमा हुनुहुन्छ सर? हजुर। ठिकै। अब स्कुलको बारेमा के कस्तो पढाइ छ, स्थिति के छ, म पछि कुरा गर्छु। त्योभन्दा अगाडि एकदम खुसीको माहौल छ। म तपाईँलाई त्यो सर हामीले चाहिँ यहाँनिर भएको सासानो भाइ बहिनीहरूको लागि चाहिँ धेरै छैन, बट थोरै भए पनि कपी र पेन्सिलहरू एभाइलेबल गराएको छौँ। 90+ स्टुडेन्टहरू हुनुहुन्छ, भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले यो गिफ्ट दिन्छौँ। उहाँहरूसँग यो सानो खुसी साटेको मात्रै हो। जन्मदिन पनि छ मेरो, त्यसमाथि जन्मदिन भन्दा पनि 100K सब्सक्राइबर गेन गरेको खुसीमा मैले सबै कुराहरू गरिरहेको छु। सबैजनालाई हामी सेयर गर्छौँ। नाम भन्नुहोस्। नमस्ते। सक्षम पुन हो। ल लिनुहोस् ल यो। ल तपाईँको नाम? ल नमस्ते। दर्शकबिन अब हामीले चाहिँ यहाँनिर कुराकानी गर्दै गर्दाखेरि यहाँनिर बाबु हुनुहुन्छ सानो, उहाँले चाहिँ एकदम राम्रो गीत गाउनुहुन्छ भन्नुभएको छ म्यामले, सरले। बाबुको नाम? सन्देश विक। सन्देश विक। कति क्लासमा पढ्नुहुन्छ? 5 क्लासमा। ओके, ल गीत सुनाउनुहोस्। कुन सुनाउनुहुन्छ? म सिरियस सुने। सिरियस गीत सुनाउनुहुन्छ? ओके, ल सुनाउनुहोस्। यो समाउनुहोस् अनि सुनाउनुहोस् ल। सोच्दा सोच्दै हराउँछु, कहिले काहीँ डराउँछु, ती ओठमा मुस्कान सजाउँछु। सधैँ साथ हुन्छौ भने, तिमीले सुन्छौ भने, म यस्तो गीत गाउँछु, म यस्तो गीत गाउँछु। कहाँ छ र जिन्दगीको भर तिमी बिना, शून्य शून्य लाग्छ मलाई, शून्य शून्य लाग्छ मलाई, सहर तिमी बिना
मन बिनाको धन ठुलो कि धन बिनाको मन आकाशैमा उडी जाने हे चरी भन दुनियाँलाई निहाल्ने त आकाश पनि भन मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन मनको खाँचो झन्झनलाई छ धनको खाँचो मनलाई दुवै अति जरुरी छ जिउनु पर्ने ज्यानलाई गाह्रो पर्यो छुट्याउन हो गाह्रो पर्यो छुट्याउन एकै चिन्ता सुन मन बिनाको धन ठुलो कि धन बिनाको मन मन बिनाको धन ठुलो कि धन बिनाको मन सरलाई दिन्छौँ भोलिको आउनु भएको छैन उहाँहरूले लानुहुन्छ है दर्शकबिन हामी चाहिँ यो स्कुलमा आइपुग्यौँ सरस्वती प्राथमिक विद्यालय मुसोडमा रहेको यहाँनिर आएर हामीले नानी बाबुहरूसँग कुरा गऱ्यौँ सर र म्यामले हामीलाई एकदम धेरै सहयोग गर्नुभयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद सरलाई म्यामलाई म्यामको परिचय दिनुहोस् न मेरो नाम निर्मला जीसी मेरो घर चाहिँ घोराई उपमहानगरपालिका 3 भानपुरमा पर्छ म यस विद्यालयको शिक्षक पढाउन लागेको चाहिँ भयो 8 वर्ष नमस्कार मेरो नाम चाहिँ बेगमा अधिकारी मेरो घर पनि घोराई उपमहानगरपालिका वडा नम्बर 15 पर्छ म पनि यहाँ पढाउन लागेको यस विद्यालयमा पढाउन लागेको 8 वर्ष भयो हजुर धेरै लामो समयदेखि पढाइराख्नु भएको रहेछ सरको परिचय मैले अघि जोडिसकेको छु ठ्याक्कै म यो स्कुलमा आएँ सानो सानो बाबु नानीहरू रहेछ होइन अनि अलिक ठुलो स्कुल चाहिँ अलिक टाढा छ है ठुलो स्कुल टाढा छ झ्यालडोकाहरू लथालिङ भएका अवस्था छ शौचालयको पनि त्यस्तै समस्या छ खानेपानी भन्नुहुन्छ भने आजभोलि अब यो खडेरी छ नजिकै खोलो भएर पनि खानेपानी चाहिँ छैन खानेपानी अब विद्यार्थीले घरबाट ल्याऊ भन्नुपर्ने स्थिति छ र टाढा टाढाबाट कि त भने खोलामै त्यो रहमा गाई भैँसी पौडेको पानी ल्याएर खानुपर्ने अवस्था छ यस्तै समस्या छ अब धेरै गाह्रो छ जति पनि हामीले पनि हेऱ्यौँ सबैजना आउने जति पनि बच्चाहरू छन् सबैजनाको आर्थिक अवस्था घरको फ्यामिलीको सबै कुराहरू अलिकता नाजुक छ जस्तो फिल हुन्छ देख्दाखेरि नै थाहा हुन्छ दर्शक पनि तपाईँहरूलाई त्यसैले हामीले गरेको कार्य ठुलो हो जस्तो चाहिँ मलाई लाग्दैन म एक्लैले एउटा खुसी साट्नको लागि यहाँनिर आएर यो काम गरेको छु मैले अघि पनि भने दिमागले नसोच्नु होला दिमागले सोच्नु भयो भने त यसले के को लागि गरेँ कसको लागि गरेँ भन्ने धेरै कुरा आउँछन् मनदेखि सोचेर गरेँ मैले मनबाट गरेको तपाईँले हेर्दा पनि मनबाटै हेरिदिनु होला सायद मेरो जस्तै मन बनाएर अरू पनि आउनुभयो भने यी बच्चा बच्चीलाई धेरै राहत हुन्छ जस्तो चाहिँ मलाई पनि लाग्छ हामीले पनि अब सक्दो प्रयास आफूले जानेको ज्ञानहरू आफूले सकेसम्मको प्रयास विद्यार्थीहरूलाई आफूले जानेको ज्ञानहरू वितरण गरिरहेका छौँ उनीहरू पनि रमाएरै विद्यालयमा रमाएरै सिकिरहेका छन् ज्ञानका कुराहरू सिक्नुपर्ने कुराहरू हामी पनि रमाएरै विद्यार्थीहरूसँग रमाएरै हामी पनि आफ्नो ज्ञान आदान प्रदान गरिरहेका छौँ त्यसमा हामी खुसी छौँ मलाई पनि एकदम खुसी लाग्यो तपाईँहरू यो ठाउँमा सुन्दाखेरि दाङ एकदम सुगम ठाउँ लाग्छ घोराई बजार जाने बाटोमै पर्छ तर पनि स्कुलको अघि सरले पनि मेन्सन गर्नुभएको छ देख्दाखेरि पनि सबै कुराहरू थाहा हुन्छ अलिकता अवस्था चाहिँ नाजुक नै छ तर यस्तो अवस्थामा रहेर पनि हजुरहरूले जुन हिसाबले पढाउनु भएको छ जुन हिसाबले लेखाउनु भएको छ त्यो एकदम सराहनीय छ तपाईँहरूलाई धेरै धेरै धन्यवाद अझै राम्रो दिनमा अझै राम्रोसँग पढाउनु होला त्यही भन्दै अब चाहिँ छुट्टिन्छौँ है हजुरलाई पनि धन्यवाद र जन्मदिनको हजुरलाई धेरै धेरै शुभकामना ल अब हामी सबैजनासित छोडेर हामी घर जान्छौँ फेरि आउँछौँ पछि है हस् अब हामी जाने बाई गर्नुहोस् ल सबैजनाले राम्रोसँग पढ्नु होला है ल